रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत। नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभी र रमाइलो टिभीको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुपी राठौड। विशेष गरी यस कार्यक्रममा हामी विशेष गरी कोभिड रिलेटेड कुराकानीहरू गर्ने गर्छौं। यस कार्यक्रममा विशेष गरी जुन महामारी विश्वभरि फैलिरहेको छ, यो महामारीबाट चाहिँ कसरी हामी बच्न सक्छौं त, यसका सजिलै उपायहरू के गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले गरि नै रहेका छौं। यदि तपाईहरु घरमा बसिरहनु भएको छ र घरमै बसेर आइसोलेसनमा कसरी बस्नुपर्छ, के कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि हामीले गरि नै रहेका छौं। त्यसै कारणले गर्दा आई होप सो तपाई सम्पूर्ण जनाहरू चाहिँ घरमै बसेर चाहिँ सुरक्षित भएर बसिरहनु भएको छ होला। कोरोनाको संक्रमण बढिरहेको छ, रिकभर हुनेको संख्या पनि बढिरहेको छ भने मृत्यु हुनेको संख्या पनि दिन प्रतिदिन बढि नै रहेको छ। त्यसै कारणले गर्दा तपाई हामी सुरक्षित रहन एकदमै जरुरी रहेको छ र त्यो कसरी हुन सक्छ भन्दाखेरि हामी घरमै बसेर सुरक्षित राख्न सक्छौं। आई होप सो तपाईहरुले सबै स्वास्थ्य मापदण्डहरूलाई चाहिँ पालना गरिरहनु भएको छ र जुन यो निषेधाज्ञा सबै ठाउँमा लागिसकेको छ। आज काठमाडौँ उपत्यकाको मात्र कुराकानी गर्ने हो भने आज 20 दिन भइसकेको छ निषेधाज्ञा लागू गरेको। सो आई होप सो तपाईहरुले चाहिँ निषेधाज्ञाको पालना पनि राम्रोसँग गरिरहनु भएको छ होला। सबै मापदण्डहरूलाई चाहिँ पालना गरेर र त्यसै गरी एकदमै अति आवश्यक काम छ भने मात्र बाहिर गइरहनु भएको छ होला। त्यो पनि सबै मापदण्डहरूलाई अपनाएर। तीनटा बेसिक निड म जहिले भन्ने गर्छु, अहिले यो जुन हाम्रो लाइफमा चाहिँ अब भन्नु न, पहिला हाम्रो फुड, क्लोथ र सेल्टर बेसिक निड हुने गर्थ्यो भने अहिले यो कोभिडको कारणले गर्दा हाम्रो 3 बेसिक निड भनेको मास्क, सोशल डिस्टेन्सिङ र स्यानिटाइजर रहेको छ। सो प्लिज यो तीनटा कुरालाई चाहिँ कहिले पनि नछुटाउनु होला। बारम्बार कतै बाहिर जानुहुन्छ भने मास्कको प्रयोग गरिदिनु होला, साबुन पानीले हात धोइदिनु होला र स्यानिटाइजरको प्रयोग गरिदिनु होला। भने सामाजिक दूरी तपाई यति बेला घरमा किन नबसिरहनु भएको छ, अलिकति सामाजिक दूरी भने कायम गरिदिनु होला। विशेष गरी यस कार्यक्रममा हामी विशिष्ट व्यक्तिहरूसँग पनि कुराकानी गर्ने गर्छौं भने आजको विशिष्ट व्यक्ति पनि आइसक्नु भएको छ। तर उहाँको कुराकानी गर्नुभन्दा लेट्स टक हाम्रो कोभिड-19 को अपडेट चाहिँ के कस्तो रहेको छ, यति बेला कतिको संक्रमणहरू दिन प्रतिदिन बढिरहेको छ भन्ने कुराहरू पहिला म कोभिडको अपडेट दिन्छु। त्यसपछि आजका हाम्रो स्पेशल गेस्ट को हुनुहुन्छ, त्यसपछि उहाँलाई म यस कार्यक्रममा स्वागत गर्ने नै छु। अहिले कोभिड-19 को अपडेटको कुराकानी गर्ने हो भने टोटल 4,64,280 4,64,218 जना चाहिँ टोटल अहिलेसम्म चाहिँ कन्फर्म केसेसहरू भइसकेको छ भने रिकभर्ड केसेसको कुराकानी गर्ने हो भने 3,45,523 टोटल रिकभर्ड भइसकेका छन् अहिलेसम्म। र त्यसै गरी डेथको कुराकानी गर्ने हो भने अहिले नेपालको कन्ट्रीजको कुराकानी गर्ने हो भने 5,250 जना चाहिँ कोरोनाबाट चाहिँ रिकभर्ड भएर चाहिँ घर पनि फर्किसकेका छन्। सो मैले बारम्बार भनिरहेको छु, तपाई हामी सचेत रहन एकदमै जरुरी छ। र आज विशेष गरी कार्यक्रम सुरक्षित मटोमा मैले यस्ता व्यक्तिलाई निम्ताएको छु जसको कुराकानी गर्नुपर्दा उहाँले तपाई हामी र यो संसारलाई चाहिँ एकदमै खुसी पार्नु भएको छ, खुसी पार्ने चाहिँ प्रण लिएर चाहिँ सधैँ अगाडि बढिरहनु भएको छ। आध्यात्मिक साधक, त्यसै गरी मनोक्रान्ति अभियानका प्रणेता डाक्टर योगी विकास आनन्दजी आजको हाम्रो कार्यक्रममा 1 घण्टासम्म यहाँहरूसँग कुराकानी गर्नुहुन्छ। सो आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ।
नमस्कार सर, स्वागत छ यहाँलाई नम- कार्यक्रममा। नमस्कार नमस्कार। सर आरामै हुनुहुन्छ तपाईँ? अद्भुत छु अद्भुत छु। आरामै हुनुहुन्छ है। पक्कै पनि तपाईँको अनुहार भनौँ न, तपाईँको अनुहार हेर्दा पनि थाहा हुन्छ कि अब तपाईँलाई केही पनि हुँदैन, तपाईँको हेल्थ यति धेरै स्वास्थ्य छ भन्ने कुरा चाहिँ तपाईँको अनुहारमा नै देखिन्छ नि त। हजुर ओके ओके। हजुर त वैद्य जस्तै बोल्नुभयो नि, अनुहार हेरी थाहा पाउने गरी। हजुर पक्कै पनि हजुर अब मनोक्रान्ति अभियानका प्रणेता हुनुहुन्छ होइन। मनोक्रान्ति हामीले भनि नै रहेका हुन्छौँ, अर्थात् तपाईँले नै भन्नुहुन्छ कि संसार बदलिनु छ भने चाहिँ सर्वप्रथम चाहिँ हामीले चाहिँ आफूलाई नै बदलिनुपर्छ भन्ने कुराहरू यहाँले गर्नुहुन्छ। र विशेष गरी जुन यो अभियान जुन यहाँले चलाइरहनु भएको छ, अलिकति यसको बारेमा अलिकति संक्षेपमा बताइदिनुहोस् न। मनोक्रान्ति भनेको के हो र यो अभियान चाहिँ खास यहाँले किन चलाइरहनु भएको छ, यसको मेन उद्देश्य के रहेको छ? ओके, प्रश्न यहाँको स्पेसिफिक चाहिँ आइरहे छैन है। एक्ज्याक्टली चाहिँ प्रश्न गर्नुहोस् न, स्पेसिफिक गर्नुहोस् त प्रश्न। जुन तपाईँले मनोक्रान्तिको कुराहरू गर्नुहुन्छ होइन, जुन तपाईँले यो अभियानको कुराकानी गरिरहनु भएको छ, यसको मेन उद्देश्य के हो? अर्थात् पहिलो उद्देश्य त म जसरी हाँस्छु त्यस्तै दुनियाँलाई हँसाउने हो क्या। किनकि हाँस्नु भनेको साइकोलोजिकल्ली ह्याप्पी हुनु मात्र होइन, यसले हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्ने काम गर्छ। अर्को शब्दमा भन्नु पर्दा हाँस्नुबाट हाम्रो भाइरससँग लड्ने, ब्याक्टेरियासँग लड्ने ताकत बढ्छ। अर्को शब्दमा भन्नु पर्दा यसलाई नेचुरल भ्याक्सिन भनेर बुझ्दा हुन्छ। मान्छे अहिले भ्याक्सिनको खोजमा छ, भ्याक्सिनको कुरा चलिरहेछ, त्यो आइरहेको पनि छ। तर हाम्रो शरीरमा त्यो भ्याक्सिन गइसकेपछि त्यो भ्याक्सिनले गर्ने काम के त भने आफैले त्यसले औषधि गर्ने त होइन। त्यो भ्याक्सिनले गर्ने के हामीलाई भने हाम्रो शरीरभित्रको नेचुरल इम्युन सिस्टमलाई बुस्ट गरिदिने हो, त्यति होइन भ्याक्सिनको काम। ओके, त्यसकारण नेचुरल्ली हाम्रो शरीरभित्रको रोग प्रतिरोधात्मक क्षमता जसरी भ्याक्सिनले बुस्ट गर्छ, त्यस्तै कतिपय हाम्रा क्रियाकलापले यो हाम्रो इम्युन सिस्टमलाई डाउन गर्छ भने कतिपय हाम्रो क्रियाकलापले इम्युन सिस्टमलाई बुस्ट अप गर्छ। र त्यसमध्ये एउटा हाँसो पनि त्यस्तो चिज हो, खुसी पनि त्यस्तो चिज हो जसले हाम्रो इम्युन सिस्टमलाई चुस्त दुरुस्त राख्छ र हामी कुनै पनि रोगसँग, अहिलेको कोरोनासँग त होइन, पछि आउने रोगसँग पनि लड्ने ताकत आउँछ। अतः हामीले मनोक्रान्ति अभियानमा जुन नारा दिएका छौँ कि संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ, यानि हामीले अरूलाई सिकाउने जुन मेसेजहरू हो त्यो हाम्रो जीवनमा आउनुपर्छ। त्यसकारण हामी किन हाँस्छौँ त भन्नाले माई लाइफ इज माई मेसेज भने जस्तै हामी जे गरिरहेका छौँ त्यही मेसेज हुनुपर्छ। यानि हामीले भन्ने एउटा र गर्ने अर्कै पर्यो भने त्यो मेसेज चाहिँ बन्दैन मान्छेहरूको लागि। अनि दोस्रो कुरा, मनोक्रान्तिको अब उद्देश्य के हो भनेर यहाँले जुन सोध्नु भयो नि, मान्छेको फिजिकल, साइकोलोजिकल, स्पिरिचुअल वेलबिङ, अवेकनिङ, यिनै त यसको उद्देश्य हो। शारीरिक रूपमा मान्छे स्वस्थ रहन्, मानसिक रूपमा मान्छे खुसी रहन् र आध्यात्मिक रूपमा जागरुक रहन्, यिनै मुख्य उद्देश्य हो। हजुर, जुन भनौँ न यो कोरोनाको जुन यो महामारी, यो दोस्रो कहर जुन फैलिरहेको छ हाम्रो देशमा, सम्पूर्ण विश्वमा, सो यो अब कसरी हामीले चाहिँ यसबाट चाहिँ जोगिन सक्छौँ त? यसका प्राकृतिक रूपले चाहिँ हामीले के गर्न सक्यो भने चाहिँ यो कोभिडको महामारीबाट चाहिँ हामी सम्पूर्ण व्यक्तिहरू चाहिँ जोगिन सक्छौँ? अब पहिलो कुरो त अहिले जुन स्वास्थ्यका मापदण्डहरू जस्तै सोसियल डिस्टेन्सिङ, मास्क लाउनु, अनि हातलाई सेनिटाइज गरिराख्नु आदि इत्यादि कुराको पालना गर्नुपर्छ। नम्बर 1 हो, यसलाई हेल्थ चेक नै गर्नु भएन, यसलाई जीवन शैली बनाउनु पर्यो, नम्बर 1। अनि नम्बर 2, भ्याक्सिन जसलाई आवश्यकता छ, जो मान्छे भिडमा जान्छन्, जो मान्छे अरू मान्छेसँग कन्ट्याक्टमा आउने गर्छन्, उनीहरूको लागि भ्याक्सिनको पनि त्यति नै आवश्यकता छ। र तेस्रो कुरा, सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भने
हामीले आफ्नो इम्युन सिस्टमलाई यदि बुस्ट गर्न सक्यौँ भने यो भ्याक्सिनेसनको काम त भित्रैबाट हुन्छ। जस्तै अहिले कोरोना लागेर एउटै परिवारमा कतिपय मान्छेहरू थलिएका छन् भने त्यही परिवारभित्र बसेर दुवैलाई कोरोना चाहिँ लागेको केस पनि छन् र पोइलाई लाग्यो जोइलाई लागेन, जोइलाई लाग्यो पोइलाई लागेन, यस्तो अवस्था पनि छ। यसको मतलब के त भन्नाले कोरोना सबैलाई लाग्दैन, त्यसलाई लाग्ने हो जसको इम्युन सिस्टम विक छ, कमजोर छ। अतः इम्युन सिस्टमलाई हामीले शक्तिशाली बनाइराख्ने हो भने यो कोरोना होइन, योभन्दा अगाडि र योभन्दा पछाडि आउने यस्ता कुनै पनि महामारीबाट हामी जोगिन सक्छौँ, बच्न सक्छौँ। अब त्यसमा दुई चारवटा कुरा याद गर्नुपर्छ। नम्बर 1 मा भनौँ अहिले हामी राति गएर सुत्दाखेरि यदि हामीले 7 देखि 8 घण्टा निद्रा मस्तसँग लिन सक्यौँ भने त्यो भ्याक्सिन नम्बर 1 हुन जान्छ। किनकि निद्रा कम भयो भने इम्युन सिस्टम डाउन हुन्छ, इम्युन सिस्टम डाउन हुनासाथ त्यो कोरोनाले अट्याक गर्छ। अतः भ्याक्सिन नम्बर 1 के हो भनेर सोध्यो भने मस्तसँग सुत्नु। मस्तसँग सुत्नलाई 8 देखि 9 भित्र सुत्ने तर्खर गर्नुपर्छ र 4 देखि 5 भित्र उठ्ने तर्खर गर्नुपर्छ। यो 8 देखि 9 मा सुत्ने अनि 4 देखि 5 मा उठ्ने हो भने यसले भ्याक्सिनको काम गर्छ। नम्बर 1। ओके, त्यसो हामी गर्दैनौँ, त्यसकारण त्यो भ्याक्सिन भइरहेको छैन। हामी त जुन पाए त्यही समयमा चाहिँ सुत्न खोज्छौँ अनि हाम्रो निद्रा चाहिँ प्रगाढ हुँदैन, त्यसपछि त्यसले भ्याक्सिनेसनको चाहिँ काम गर्दैन। नम्बर 1 7 देखि 8 घण्टा चाहिँ सुत्नु, त्यो पनि 8 देखि 9 बजे भित्र सुतेर 4 देखि 5 मा उठ्नु नम्बर 1। अनि उठेर बिहान उठ्न साथ हामीले गर्नुपर्ने कुरा के त भन्नाले चिसो पानीले, यदि तपाईलाई रुगा खोकी आदि इत्यादि दमसमको समस्या छैन भने चिसो पानीले सललललललल नुहाउनुस्, किनकि चिसो पानीले इम्युन सिस्टम बुस्ट गर्नमा सहयोग गर्छ। याद राख्नुस्, तातो पानी होइन, तातो पानीले एकछिनको मजा त दिन्छ, तर इम्युन सिस्टमलाई चाहिँ एक्टिभेट गराउनको लागि अथवा यसलाई नेचुरल भ्याक्सिन नम्बर 2 यानी दोस्रो भ्याक्सिन भनेर बुझ्नुस्, चिसो पानीले नुहाउनु, राइट? 2 नम्बरको कुरा भने। अनि त्यसपछि मनतातो पानीमा एउटा कागती निचोर्नुस् मजाले। हो, त्यो कागती पानी जसमा भिटामिन सी प्रचुर मात्रामा हुन्छ, यो भ्याक्सिनेसन नम्बर 3, नेचुरल भ्याक्सिनेसन नम्बर 3। मनतातो पानी 1-2 गिलासमा एउटा कागती निचोरेर खानुस्, तेस्रो भ्याक्सिनेसन भयो। अनि त्यसपछि बाहिर आउनुस्, कौशीमा अथवा चाहिँ चोकमा अथवा बारीमा, खेतमा, जहाँ खुला ठाउँमा, त्यहाँ आएर मजाले घाम ताप्नुस्। र घाम ताप्नु भनेको भ्याक्सिनेसन नम्बर 3 भनेर बुझ्नुस्, किनकि अहिले कोरोना कसलाई लागिरहेको छ भन्ने जसको शरीरमा भिटामिन डी को कमी छ उनीहरूलाई कोरोनाले बढी असर पुर्याएको छ। अतः भिटामिन डी को कमी पनि यो कोरोनाले हामीलाई सिद्ध्याउने कारक तत्त्व बनिरहेको छ। त्यसकारण डाक्टरहरूले भिटामिन डी पनि सप्लिमेन्टमा दिइरहेका छन्। तर यो सप्लिमेन्टमा लिनुभन्दा पनि बिहानको घाम तापियो भने अगाडिबाट 15 मिनट, पछाडिबाट 15 मिनट चाहिँ यदि छालामा डाइरेक्ट घाम पर्यो भने योले भ्याक्सिनेसन नम्बर 4 को काम गर्छ, 5 को काम गर्छ। यो भ्याक्सिनेसन नम्बर चाहिँ 5 भनेर बुझ्नुस्। र भ्याक्सिनेसन नम्बर 6 के त भन्नाले हामीले यदि त्यही बेला व्यायाम गर्न सक्यौँ, एक्सरसाइज कम्तीमा 20 मिनट, बढीमा 1.5 घण्टा आफ्नो आवश्यकता अनुसार व्यायाम गर्न सक्यौँ भने यो भ्याक्सिनेसन नम्बर 6 यो 6औं भ्याक्सिनको रूपमा यसले चाहिँ काम गर्छ। किनकि यसले एक्सरसाइजले इम्युन सिस्टम बुस्ट गर्छ। एक्सरसाइजको कमी भयो भने इम्युन सिस्टम डाउन हुन्छ। र त्यसपछि भ्याक्सिनेसन नम्बर 7 मा आउँदाखेरि भोजनकै कुरा आउँछ। भोजनमा अहिलेको अवस्थामा डाक्टर्सहरूले एउटा त फलफुलहरू बढी खानु जसमा भिटामिन्स र मिनरल्सहरू बढी हुन्छन्, र अर्को प्रोटिन यो बेला एकदमै नछुट्टाइकन खानुपर्ने एक्स्ट्रा प्रोटिनहरू, जस्तै हामीले खोस्टा सहितको दालहरू, यदि तपाईँ माछा मासु खानुहुन्छ भने अन्डा दिनको 2-3 वटा, अझ सके 4 वटा खाएर पनि फरक भएन यो कालमा, आवश्यकता अनुसार, मान्छेको स्वास्थ्य अनुसार, उमेर अनुसार। अनि त्यस्तै माछा मासु खानुहुन्छ भने माछा खान सकिन्छ या चाहिँ अरू चिज खान सकिन्छ। यदि तपाईँ माछा मासु खानुहुन्न भने चाहिँ दुध, यदि अर्ग्यानिक पाइयो भने अर्ग्यानिक, नभए कुनै पनि दुध चाहिँ रेगुलर रूपमा खानु। यदि त्यो पनि खानु सकेन भने कम्तीमा च्याउ, यो मसरुम चाहिँ रेगुलर रूपमा खाइदिनु भयो। फलफुल, मसरुम, ड्राई नट्स, यी कुराहरू खानुभयो भने अरू खानाको साथमा यसले भ्याक्सिनेसन नम्बर 7 को चाहिँ काम गर्दैछ। अतः अब
यसपछि अर्को कुरो के बुझ्नु पर्यो भन्नाले मान्छे जति स्ट्रेसमा रहन्छ, तनावमा रहन्छ, त्यति नै हाम्रो इम्युन सिस्टम चाहिँ घट्ने भएको कारणले गर्दा त्यो तनाव हटाउनको लागि चाहिँ बेला बेला हाँस्नु पर्यो। हाँस्नु जानेन भने कार्टुन हेरेर भए पनि हाँस्नु जान्नु पर्यो, जोक सुनेर पढेर सुनाएर भए पनि हाँस्नु पर्यो। यो हाँस्ने परिपाटीलाई चाहिँ विकास गर्नुभयो भने यसले भ्याक्सिनेसन नम्बर चाहिँ 8 को काम गर्छ र भ्याक्सिनेसन नम्बर चाहिँ 9 मा आउँ। 9 भ्याक्सिनेसन भनेको प्रेम प्यार हो, माया हो। यदि हामीले घर परिवारलाई चाहिँ प्रेम प्यार माया चाहिँ दर्शाउन सक्यौं र उनीहरूले गरेको हिजो अस्तिका दुश्मनीलाई बिर्सिएर अथवा समस्यालाई बिर्सिएर उनीहरूलाई क्षमा दिने र उनीहरूबाट क्षमा लिने। अब परिवारमा कसैलाई कोरोना लागेकै छैन, प्रब्लमै छैन भने आफ्ना परिवारलाई दिनको 10-12 पल्ट अंगालो हाल्ने हो भने पनि यसले पनि भ्याक्सिनेसनको काम गर्छ। याद राख्नुहोस्, यसलाई हग थेरापी भनिन्छ। हगिङ थेरापी यानी कोरोना कसैलाई समस्या छैन भने परिवारभित्रका मान्छेलाई भेटेपछि छोरा छोरी आफन्तहरूलाई मिलाएर चाहिँ यो हगिङ गर्ने हो भने, हगिङ गर्दा 15 सेकेन्डसम्म हगिङ गर्ने हो भने पनि यो टच थेरापीको काम गर्छ। यसले पनि इम्युनिटीलाई चाहिँ बढाएको देखिन्छ। यी सबै कुरा बाहेक अब 10औं भ्याक्सिनेसन भनेको पोजिटिभ एटिट्युड हो, पोजिटिभ थिङ्किङ हो। तपाईले हरेक कुरा समस्या आउँदाखेरि त्यो समस्यामा फाइदा पनि हुन्छ भनेर बुझ्ने हो, त्यसको लागि प्रश्न गर्ने हो, यो समस्याको फाइदा के। जस्तै अहिले हामी कोरोना कालको कारणले गर्दा घरमा लकडाउन भएर बसिरहेका छौं र घरमा यसरी बसिरहँदा कतिलाई बोर हुन्छ, पीडा हुन्छ, घरबाट बाहिर आउनु पाए हुन्छ भन्ने त लागिरहेको हुन्छ। तर सबभन्दा राम्रो कुरा के त भन्नाले यो समस्याको फाइदा के हो भनेर सोध्ने हो। यसरी सोधियो भने त्यसको जवाफ के आउँछ भन्नाले यो बेला तपाईले नयाँ नयाँ किताब पढ्न सक्नुहुन्छ, नयाँ नयाँ चाहिँ रिसर्च गर्न सक्नुहुन्छ, परिवारसँग चाहिँ टुटेका सम्बन्धलाई फेरि सिलाउने काम गर्न सक्नुहुन्छ, जोड्ने काम गर्न सक्नुहुन्छ। यसरी थुप्रै थुप्रै पोजिटिभ कुराहरू पनि यो नेगेटिभ घटनाभित्र लुकेर आएको हुन्छ। अतः जब जब नेगेटिभ सिचुएसन आउँछ, प्रब्लम आउँछ, त्यो बेला यसको पोजिटिभ पाटो के हो भनेर प्रश्न गर्नुभयो भने यसले तपाईलाई सकारात्मक सोचको विकास गराउन सजिलो गर्छ र यो सकारात्मक सोचलाई एक्सनमा लग्यो भने अनि जिन्दगी पनि सकारात्मक बन्छ, जसले चाहिँ तपाईको इम्युनिटी चाहिँ बढाउने चाहिँ काम यसले पनि गर्छ। अत मैले 10 वटा भ्याक्सिन धराधर भनिदिएँ। अब यहाँलाई जुन जुन भ्याक्सिन चाहिँ सुविधा छ त्यो आजबाट अहिलेबाट सुरु गरिहाल्नुहोस्। यी 10 उपायहरूबाट पक्कै पनि यो हामीले फलो अप गर्यो भने पक्कै पनि हामी यो कोरोना जस्तो यो महामारीबाट चाहिँ यो उपायहरू फलो गरिसके पश्चात चाहिँ हामी बस्न सक्छौं, जोगिन सक्छौं। डेफिनेटली त्यस्तै देखिएको छ। किनकि अहिले संसारभरिमा कोरोना लागेर मरेका पनि छन्, बिरामी परेका पनि छन्, केही नभएका मान्छेहरू पनि छन्, राइट। त्यो केही नभएका मान्छेलाई अध्ययन गर्दाखेरि उनीहरूमा यो 10 वटा जुन भ्याक्सिनेसन उनीहरूले लिइरहेको पाइयो क्या। जुन भनौँ न अहिले हाम्रो भनौँ न विश्वकै परिस्थिति होला, हाम्रो देशको पनि परिस्थिति के रहेको छ भन्दा अक्सिजनको अभाव रहेको छ। जताततै अक्सिजन नपाएका कारणले गर्दा चाहिँ धेरै व्यक्तिहरूको चाहिँ मृत्यु पनि भइरहेको छ हैन। सो भनौँ न अब के कारणले मान्छेहरूलाई चाहिँ अब हुन्छ नि कस्ता व्यक्तिहरूलाई चाहिँ के कारणले चाहिँ सास फेर्न चाहिँ अलिक गाह्रो भइरहेको हो, कस्ता व्यक्तिहरूको चाहिँ बढी मात्रामा चाहिँ मृत्यु भएको, के कारणले चाहिँ उहाँहरूको बढी हुन्छ नि उहाँको अक्सिजन लेभलको अलिकति कस्तो खालका व्यक्तिहरूको चाहिँ अब हुन्छ नि उहाँहरूको अक्सिजन राम्रोसँग नपुगेको कारणले गर्दा हो कि कस्ता व्यक्तिमा चाहिँ त्यस्तो देखिरहेको कारणले गर्दा चाहिँ उनीहरूको चाहिँ मृत्युको संख्या चाहिँ बढिरहेको हो अलिकति। डेफिनेटली यसमा दुई कुरा ध्यानमा दिउँ। एउटा त हामीले इम्युन सिस्टमको कुरा गर्यौं अथवा इम्युनिटीको कुरा गर्यौं, इम्युन पावरको कुरा गर्यौं र त्यसको लागि चाहिँ 10 किसिमका प्राकृतिक भ्याक्सिनको कुरा पनि गर्यौं। अब दोस्रो कुरो के हो भन्नाले फोक्सो पनि बलियो हुनु पर्यो, इम्युन पावर मात्रै भएर भएन। फोक्सो यदि कमजोर भइदियो भने फोक्सोले अक्सिजन चाहिँ पर्याप्त मात्रामा लिँदैन। उदाहरणको लागि हाम्रो फोक्सोमा एक पटक श्वास तान्दा 500 देखि 600 ml हावा हामीले छिराउने गर्छौं। त्यसमा चाहिँ 21% जति अक्सिजन नै हुन्छ र हाम्रो फोक्सोको क्यापासिटी यानी त्यो फोक्सोको ट्याङ्कको क्यापासिटी कति छ भन्नाले कम्तीमा पनि 5000 देखि 6000 ml हावा अट्ने क्यापासिटी छ। तर दुर्भाग्यवश मान्छेहरूले यो फोक्सोको सदुपयोग नगरिदिनाले, यो फोक्सोको भ्यालु नबुझ्नाले के भइरहेको छ भन्नाले उनीहरूले जति चाहिने हो त्यति चाहिँ अक्सिजन हावाबाट
लिन सकिरहेका छैनन्। किन भन्नाले फोक्सो कमजोर भएको कारणले। अब फोक्सो कहिले कमजोर हुन्छ त भने जब हामीले बस्दाखेरि ढाड नसोझ्याइकन कुप्रिएर बस्यौँ भने हाम्रो छातीभित्रको फोक्सो दबिन्छ, कुचिन्छ। अब फोक्सो कुचिनासाथ त्यसले हावा कम लिन्छ, अक्सिजन कम लिन्छ। अनि अक्सिजन कम भएपछि त्यत्तिकै इम्युन सिस्टम डाउन हुँदै जान्छ र यो बस्ने उठ्ने पोजिसन, खास गरी उठ्दा र बस्दा, उठ्दा पनि झुकेर हिँड्ने मान्छेहरूको बानी छ, अलिकति लच्केर अगाडिपट्टि। यो लच्किँदाखेरि छाती चाहिँ दबिन्छ, जसको कारणले फोक्सोको सदुपयोग हुँदैन। त्यस्तै बस्दाखेरि अब योगीहरू या महात्माहरू या पावरफुल मान्छेहरू या हेल्थी मान्छेहरू बस्दाखेरि नै थाहा हुन्छ उनीहरू चाहिँ टक्क बसेको हुन्छ, जसलाई हामीले हेर्दा पनि हामीलाई रमाइलो लाग्छ। अब कति डिप्रेसन भएका मान्छे अथवा हामी पनि फ्रस्ट्रेटेड भएको बेलामा यसरी झोक्रिएर बसिँदाखेरि ठ्याक्कै हाम्रो ढाड खुम्चिन्छ र फोक्सो कुचिन्छ। र यसरी वर्षौं वर्षसम्म ढाड खुम्चिने र फोक्सो कुचिने हुँदाहुँदै फोक्सोले 500 ml हावा पनि लिन नसक्ने अवस्थामा पुगिसकेको हुन्छ, जसको कारणले गर्दा यस्ता कोरोना जस्तो कालमा आउँदाखेरि उनीहरूले अक्सिजन जति चाहिने हो त्यो लिनै सक्दैन, किनकि उनीहरूको फोक्सोको नर्मल क्यापासिटी भन्दा त्यो पोजिसन नमिलाइकन बस्नुको कारणले गर्दा, एक्सर्साइज नगर्नुको कारणले गर्दा उनीहरूको फोक्सोको क्यापासिटी अझै कम हुन्छ। अब यसको ठ्याक्कै उल्टो योग गर्ने मान्छेहरू, रेगुलर चाहिँ जिममा जाने मान्छेहरू, रेगुलर व्यायाम गर्ने मान्छेहरू, एथलेट्सहरूलाई हेर्नुहोस् त, उनीहरूको शरीर चाहिँ एकदम जहिले पनि सिधा हुन्छ र छाती चाहिँ ढक्क फुलेको हुन्छ। र यस्ता मान्छेहरूको फोक्सोको क्यापासिटी बढी हुन्छ। उनीहरूले अरूले 600 ml हावा लिन्छ भने उनले चाहिँ जहिले पनि चाहिँ 1000 ml या 800 ml या त्योभन्दा बढी हावा चाहिँ लिइरहेको हुन्छ, बढी अक्सिजन लिइरहेको हुन्छ, जसको कारणले गर्दा उनीहरूलाई यस्तो समस्या आउँदाखेरि कुनै पनि समस्या चाहिँ पर्दैन, किनकि उनीहरूको फोक्सो पनि बलियो छ, उनीहरूको अक्सिजनको ट्याङ्क पनि बढी छ। अब अक्सिजन भनेको एक दिनकै अक्सिजन खर्च चाहिँ यहाँहरूले सुनिरहनु भएको छ कि मान्छे एक दिनमा पनि झन्डै 1 लाख रुपियाँ जतिको अक्सिजन चाहिँ ग्रहण गर्न बाध्य भइरहेका छन्। झन्डै कसैले 70,000 को, कसैले 80,000 को बिल चुकाइरहेको छ एक दिनको लागि। क्यान यु इमेजिन इट? नेपाली जनता कति गरिब छ सबैलाई थाहा छ संसारको अरू देशको तुलनामा। र कोरोना लाग्दाखेरि जस्तोसुकै गरिब भए पनि दिनको 1 लाखको त उसले फ्रीमा पाउने हावाको लागि पैसा तिर्नु परिरहेछ। क्यान यु इमेजिन इट? अनि यो किन यस्तो भयो त भन्नाले उनले कहिल्यै व्यायामलाई ध्यान दिएन, कहिल्यै प्राणायामलाई ध्यान दिएन, खालि पैसो भनेर भागेछ, खालि मनोरञ्जन खोज्या छ, खालि जीवनलाई चाहिँ छिचलो ढङ्गमा बाँचेको कारणले संसारभरिलाई टाइम दिने र आफ्नो शरीरलाई, आफ्नो मन र मस्तिष्कलाई टाइम नदिकन हेर चक्र्याइ गर्नुको परिणाम स्वरूप यस्तो समयमा उनीहरूलाई कोरोनाले स्वाटै गलाएर चाहिँ समाप्त पारिदिएको देखिरहेको छ। त्यसकारण यो हामीले हिजो गरेको गल्तीको परिणाम आज हामीले डक्टरलाई चाहिँ 70,000 80,000 तिर्नु परिरहेको छ। क्यान यु इमेजिन? अझ ज्यान बचे त राम्रो, कतिको त यति तिर्दा पनि त्यहाँ जीवित मान्छे फर्कँदैन, लास मात्रै फर्किरहेको हुन्छ। अब यो के भएको त भन्नाले कोरोनाले गरेको हो। कोरोना त बोक्रे प्रब्लम हो, बुद्धि प्रब्लम त लाइफस्टाइलको मिस्टेक। याद राख्नुहोस्, कोरोना भनेको प्रब्लम त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। कहिले सार्स आउँछ, कहिले कोरोना आउँछ, कहिले इबोला आउँछ, पछि कुन बोला आउँछ के थाहा हामीलाई, आउँदै गर्छन् त्यो त पृथ्वीमा। त्यसकारण तिनीहरू समस्या भनेको बोक्रे समस्या हो। मूल समस्या मान्छेको सोचाइ, मान्छेको बाँच्ने शैली। यो मान्छेको सोचाइ र बाँच्ने शैलीमा चेन्ज नगर्ने हो भने अहिले कोरोनाले बचेकाहरूलाई फेरि अर्को कुनै रोना आएर लैजान्छन्। त्यसकारण लाइफस्टाइललाई चेन्ज गर्नु यही हो सबभन्दा ठुलो पाठ कि हे मान्छे, कि तिमी जहिले पनि आँखा बाहिर उगारेर बाहिरको संसारमा लोभमा लाभमा मात्रै बाँचिरहेका छौ। तिमीभित्र इम्युन सिस्टम पनि तिमीभित्र, शान्ति पनि तिमीभित्र, आनन्द पनि तिमीभित्र, ज्ञान पनि तिमीभित्र, मुक्ति पनि तिमीभित्र छ। त्यसलाई आफूतिर चियाउ आफूतिर भन्ने सङ्केत दिन आएको हो भनेर यसरी सन्देश लियो भने यो मान्छेको ब्रेनमा ट्रान्सफर्मेसनको लागि, चेतनामा परिवर्तनको लागि एउटा कोरोना काल अवसर सिद्ध हुन सक्छ।
र त्यसै गरी भनौँ न अहिले प्राकृतिक रूपमा हेर्ने हो भने अहिले एकदमै शान्त र सुन्दर छ जताततै भनौँ न, तर हामीले प्रकृतिको चाहिँ राम्रोसँग उपयोग गर्न सकेका छैनन्। उहाँलाई प्रकृतिलाई नै हामीले हेला गरिरहेका छौँ। तर यो निषेधाज्ञाको समय भनेको एकदमै फुर्सदिलो समय, अघि पनि हामीले कुराकानी गरेको त एकदमै फुर्सद पाइरहेका छौँ हामीले यो समयमा। सो यस्तो समयमा चाहिँ हामी मान्छेहरूले चाहिँ प्रकृतिसँग चाहिँ कसरी रमाउन सक्छौँ त? मैले 10वटा भ्याक्सिनको कुरा गर्दा अर्को एउटा भ्याक्सिन चाहिँ फेरि थप्नु पर्ने भयो। हजुर 11औं भ्याक्सिन भनेकै नेचरसँग बस्नु। हजुर किनकि अहिलेसम्म के देखिएको छ भने यो कोरोनाको हटस्पट बन्दै गएको ठाउँ भनेको जङ्गल होइन, गाउँ होइन। कोरोनाको हटस्पट चाहिँ हटस्पट कहाँ बनिरहेको छ भन्नाले ठुला ठुला महानगरी, दिल्ली जस्तो महानगरी या वासिङटन जस्तो चाहिँ महानगरी, नेपालको कुरा गर्दा काठमाडौँ जस्तो महानगरीमा यो कोरोनाको हटस्पट चाहिँ बन्यो। किन भन्नाले त्यहाँ रुख कम, मान्छे बढी, राइट? त्यहाँ प्रकृति कम र मान्छेको कुप्रवृत्ति बढी। अत मान्छेले यो बेला के बुझ्नु पर्यो भने जहाँ जहाँ जङ्गल बढी छ, जुन जुन ठाउँमा बढी चाहिँ प्राकृतिक छटा र हरियाली छन्, त्यहाँका मान्छेलाई कोरोनाले छितिमिति छुँदैन। इनकेस छोइहाल्यो भने पनि यसरी निको हुन्छ, अस्पतालै जानु नपर्ने गरी निको हुन्छ। त्यो अनुभव हामीसँग पनि छ। जो मान्छेहरू गाउँमा आएर आश्रमको सेरोफेरोमा आएर बसेका छन्, उनीहरूलाई त्यो प्रब्लम कुनै कारणवशै लागिहाले पनि त्यसले चाहिँ अस्पतालै जानु नपर्ने गरी मजाले आफै हिल भइरहेको हुन्छ। एउटा त लाइफस्टाइलको कारणले गर्दा र अर्को यो नेचरको कारणले गर्दा। यसको कारण पनि बुझ्नुहोस्, नेचरमा एउटा फाइटोनसाइड भन्ने तत्त्व, केमिकल प्लान्टले निकाल्ने गर्छ। यसको नाम हो फाइटोनसाइड। यो फाइटोनसाइड भन्ने प्लान्टले किन निकाल्छ भन्नाले प्लान्टलाई पनि विभिन्न किसिमका भाइरस एट्याक हुन्छ, विभिन्न किसिमका ब्याक्टेरिया फङ्गसको एट्याक हुन्छ। यो फङ्गस ब्याक्टेरिया भाइरसबाट बच्नको लागि प्रकृतिले स्वयं विकास गरेको एउटा औषधिको नाम हो फाइटोनसाइड। अनि जहाँ जङ्गल बढी छन् त्यहाँ दिनदिनै त्यो फाइटोनसाइड चाहिँ रुखले उत्पादन गरिरहेको हुन्छ। त्यो त आउने फेरि हावाको माध्यमबाट आउने हो। जसरी कोरोना पनि हावाको माध्यमबाट आउने हो, फाइटोनसाइड पनि हावाको माध्यमबाट आउने हो। अब फाइटोनसाइडको मात्रा बढी भयो भने कोरोना चट हावामा आउँदा आउँदै चट गरिदिन्छ। हावालाई त्यत्तिकै प्युरिफाई गरेर राखेको हुन्छ। त्यसैले कोरोनाको औषधि कहीँ छ भने अर्को एउटा ठाउँ जङ्गल हो, अर्को एउटा ठाउँ नेचर हो, जहाँको फाइटोनसाइडले कोरोनालाई कन्ट्रोल गरेको देखिएको छ। यो त हामीले न्युज पढ्दाखेरि पनि यो प्रब्लम चाहिँ गाउँमा कम, सहरमा बढी। अनि गाउँमा प्रब्लम देख्दाखेरि पनि गाउँमा त्यसरी चाहिँ भयावह चाहिँ स्थिति देखिएको छैन। कोरोना लागेको छ, सहरकाहरूले सारेको छ र बिस्तारै गाउँमै ठिक भएर गइरहेका छन्। प्राय जसो यही देखिरहेका छौँ बिकज अफ फाइटोनसाइड। त्यसकारण यसबाट हामीले के बुझ्नु पर्यो भने अब काठमाडौँ जस्तो महानगरले के सिक्नु पर्यो भने अबको महानगरपालिकाले कसैले काठमाडौँमा घर बनाउन चाह्यो भने 4 आना जग्गा किन्यो भने 3 आनामा घर बनाउनु, 1 आनालाई रुख अनिवार्य रोप्न लाउनु पर्छ। याद राख्नुहोस्, 3 आनामा घर, अझ सक्यो भने 2 आनामा घर, 2 आनामा रुख लाउन दियौँ भने यसरी हामीले नेचर र कल्चरलाई ब्यालेन्स गर्न सक्ने हुन्छौँ। यो कोरोनाले सिकाएको एउटा गजबको पाठ चाहिँ हामीलाई यो पनि हो। अतः यो बेला मान्छेले अब गाउँ फर्कने हो कि जङ्गलको सेरफेरमा गएर बस्ने हो कि, यानि डिस्टेन्स मेन्टेन गरेर बिचमा रुख बढी ल्याउनु पर्यो। मान्छे कम, रुख बढी ल्याइयो भने रुखले हिलिङ गर्छ, मान्छेले किलिङ गर्छ अहिलेको अवस्थामा। हजुर, जुन यो भनौँ न जस्तो कोभिडको यो दोस्रो कहर भनौँ होइन, फर्स्ट भेरिएन्ट सेकेन्ड भेरिएन्ट आइरहेको छ, के यो भेरिएन्ट यसरी नै बढ्दै जाने हो? 3rd 4th 5th कन्टिन्यू यसरी नै हो कि यसको अन्त्य छैन? खास यो के हुन्छ अब? लाइक यसरी नै बढिरहन्छ कि के हुन्छ सर यो? अब ट्रेन्ड त त्यस्तै देखिएको छ। हजुर, कि यसको भ्यारिएन्टहरू अहिलेसम्म सुनेको त तेस्रो स्ट्रेन्ड अथवा तेस्रो किसिमको तेस्रो म्युटेन्ट भनेर आयो। चौथो पाँचौँको पनि हल्ला छ र यो बढ्दै जान पनि सकिन्छ नरोकिएसम्म, यसमा त शङ्का छैन। अनि यो भेरिएन्ट जति जति बढ्दै जान्छ त्यति भ्याक्सिनेसनलाई बेअसर गर्दै जान्छ। यो साह्रै दुःखद खबर के त भने एउटा भेरिएन्टको लाई अध्ययन गरेर मुस्किल साथ भ्याक्सिन बनाइन्छ, अर्को भेरिएन्ट आउँदाखेरि अर्कै भ्याक्सिन लिनुपर्ने पनि आवश्यकता हुन सक्छ। त्यो कस्तो खालको भेरिएन्ट आएको छ त्यसमा पनि निर्भर हुन्छ। सबै भेरिएन्टको लागि
प्रत्येक भेरिएन्टको लागि भ्याक्सिनेसनको आवश्यकता नपर्नु पनि सक्छ, तर भेरिएन्ट ड्रास्टिकल्ली चेन्ज भएर आइदियो भने भ्याक्सिन पनि बेअसर हुँदै अर्को लिनुपर्ने पनि हुनसक्छ। हजुर त्यसकारण यो भेरिएन्टहरू अब अर्को 2 सालसम्म आउने भन्ने वैज्ञानिकहरूको ठम्याइ छ। फेरि यो कोरोना भाइरसको प्रकोप पहिलाको योभन्दा 100 वर्ष अगाडिको स्पेनिस स्पेनिस इन्फ्लुएन्जालाई हेर्ने हो भने त्यो बेला 5 करोडदेखि 10 करोड मान्छे सिद्ध्याएको थियो यो रोगले, यो महामारीले। हजुर अब अहिले हामी त्यस्तो ठुलो समस्यामा त छैनौँ, तर यो अर्को 2 वर्ष लम्बिन्छ हजुर र त्यतिन्जेल चाहिँ कति मान्छे मर्छ भन्ने कुरा, कस्तो खालको भेरिएन्ट आउँछ भन्ने कुरा अहिले भन्न सकेको छैन। किनकि पहिलो भेरिएन्टमा हामी चाहिँ लगभग चाहिँ सुरक्षित जस्तै थियौँ। हाम्रा प्रधानमन्त्रीहरूले पनि हाम्रो इम्युन सिस्टम चाहिँ बडा पावरफुल छ, त्यसकारण हामीलाई समस्या हुँदैन भनेर ढुक्क साथ हजुर भन्नुभएकै हो। तर सेकेन्ड भेरिएन्ट आउँदाखेरि हाम्रो पुरानो कुरालाई चाहिँ फर्काउनु पर्यो प्रधानमन्त्रीज्यू, हो होइन हो। त्यसकारण अब यो त सुरुवात मात्रै पनि त हुनसक्छ, यो ट्रेलर पनि मात्रै त हुनसक्छ। थर्ड म्युटेन्टको कुरा त आएकै छैन, राइट? यसरी यो बढ्दै जाँदा झन् बढी खतरनाक हुँदै गयो भने पहिलाको 5 करोडदेखि 10 करोड जनसङ्ख्या कम भएको बेलामा मरेको थियो, अहिले जनसङ्ख्या चाहिँ विस्फोट भएको अवस्था छ। त्यसकारण यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा अहिले सोच्न सकिँदैन। यो चाहिँ दुःखद कुरा हो। तर सुखद कुरा मैले अघि नै यहाँहरूलाई भनिसकेँ कि यो कोरोनाले हामीलाई सिद्ध्याउने भनेको बोक्रे कुरा हो। गुदी कुरा के हो भने हाम्रो इम्युन सिस्टमको कमजोरीले सिद्ध्याउँछ। त्यसकारण कोरोनासँग लड्ने काम कम गर्नुहोस्, इम्युन सिस्टम बढाउने काम बढी गर्नुहोस्, तपाईलाई कुनै पनि भ्यारिएन्टले केही पनि गर्दैन। लज्जा इम्युन सिस्टमलाई चाहिँ बढाउनु पर्यो हैन, आत्मबल। That's the point. Yes. That's the कोरोनासँग लडेर कति लड्ने? हजुर किनकि भाइरस भएन भने यो संसारमा भाइरस जम्मै सिद्धियो भने हामी पनि सिद्धिन्छौँ। किनकि ब्याड ब्याक्टेरियालाई कन्ट्रोल गर्ने काम फेरि भाइरसले गर्छ। त्यसकारण चाहिँ भाइरस गयो भने ब्याक्टेरियाले सिद्ध्याउँछ। त्यसकारण भाइरस हाम्रो दुश्मन होइन, हाम्रो कमजोरी हाम्रो दुश्मन हो। हे मान्छे जाग, भाइरस हाम्रो दुश्मन होइन, आफ्नो कमजोरी आफ्नो दुश्मन हो। आफ्नो कमजोरीलाई सच्याऊ, भाइरसको पछि धेरै नलाग्नुहोस्। एकदमै राम्रो कुरा गर्नुभयो हैन। इम्युन सिस्टम चाहिँ बलियो हुनु पर्यो हैन। सबै कुरा लास्टमा समग्रमा कुराकानी गर्ने हो भने लास्टमा आएर चाहिँ इम्युन सिस्टममा नै सकिन्छ। सुरु पनि त्यहीँबाट भएको थियो नि, कमजोर भएर। हजुर हजुर। र अर्को कुरा, अब भनौँ न कोरोनाबाट चाहिँ मान्छे डिप्रेस त छँदैछन् होइन, त्यसै गरी व्यवसाय गर्नेहरू भनौँ न यो निषेधाज्ञा जुन लागू गरिएको छ, आज यता 20 दिन भइसकेको छ काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेको, व्यवसायहरू मान्छेहरूको व्यवसायहरू पनि ठप्प भएका छन् होइन, तिनीहरू पनि बिस्तारै दे आर गेटिङ डिप्रेस होइन। सो त्यस्ता व्यवसाय गर्ने व्यक्तिहरूलाई पनि अब के भन्न चाहनुहुन्छ? लाइक यस्तो समयमा अब उनीहरूको पनि पसलहरू बन्द गरिरहेको छ, अब कतिन्जेलसम्म चाहिँ अब भएको पैसालाई युज गर्ने हो त भन्ने कुराहरू दिमागमा खेलिरहेका छन्, जस कारणले गर्दा दे आर गेटिङ डिप्रेस। सो यस्तो बेलामा चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ के गरिदिनु पर्यो, के सोचिदिनु पर्यो? मैले यो समूहलाई जोडेर नेपाल सरकारसँग निवेदन गर्छु। हजुर, यी मान्छेहरू जसले व्यवसाय गर्न नपाएर खान बस्नसम्म धौधौ भएका छन्, तिनीहरूलाई मुआवजा दिनु पर्यो सरकार। तिनीहरूलाई जबसम्म लकडाउन हुन्छ तबसम्म उनीहरूलाई खाने व्यवस्थासम्मको सोचाइ सरकारले गर्नु सरकारको दायित्व। किनभने अब लकडाउन खोल्नु, उनीहरूलाई व्यापार गराउनु भन्यो भने अर्कोतिर असर पर्ने चाहिँ समस्या छ। त्यसकारण हाम्रो अभिभावकको रूपमा, राष्ट्रको अभिभावकको रूपमा सरकारै रहन्छ जहाँ पनि। त्यसकारण अब सरकारले सके, आफूले नसके संसारसँग हार गुहार गरेर भए पनि यसपालिको बजेटमा, यसपालिको बजेट आउँदैछ, त्यो बजेटमा नै जो मान्छेलाई खानलाई मुस्किल भएको छ व्यवसायीहरूलाई, उनीहरूको लागि चाहिँ व्यवस्थापन चाहिँ गर्नु पर्यो यो सालको बजेटमा। यो मेरो सरकारसँग हात जोडी निवेदन छ। र अर्को कुरा के हो भन्दाखेरि भनौँ न अघि हजुरले चाहिँ अब यो कोभिडबाट चाहिँ हामी कसरी सुरक्षित रहन सक्छौँ भने चाहिँ 10-11वटा भ्याक्सिनको कुराकानी गर्नुभयो होइन। त्यसै गरी यस्तो अवस्थामा चाहिँ हामीले के कुरा चाहिँ एभोइड गर्नुपर्छ त? पहिलो कुरा, यो कोरोना कालमा हामीले अभोइड गर्नुपर्ने कुरा
टाइम वेस्ट गर्ने काम गर्नु भएन। हजुर हामीले यो बेला टाइम वेस्ट कहाँ गरिरहेका छौँ भने फल्ना ठाउँमा यति मान्छे मर्यो, फल्ना ठाउँमा यस्तो दुर्घटना भयो, यति बढी यो सोसियल मिडियामा दर्दनाक समाचार आइरहेको छ, खतरनाक समाचार आइरहेको छ, कति प्रामाणिक छ, कति फुस्रे समाचार छ, र त्यो जम्मै इम्युन सिस्टमलाई डाउन गर्ने खालका समाचार, जुन समाचार सुन्दा तपाईँलाई डर लाग्छ त्यसले इम्युन सिस्टमलाई डाउन गर्छ भनेर बुझ्नुहोस्। जुन समाचार सुन्दा तपाईँको मन डुकडुक गर्छ त्यो समाचारले तपाईँको टाइमलाई वेस्ट गरिदिन्छ भनेर बुझ्नुहोस्। किनकि समाचारको लागि अथवा कुनै सोसियल साइटमा जाँदा हेरिरहनु भएको छ, जुन इन्फर्मेसन्सहरू लिइरहनु भएको छ, त्यो इन्फर्मेसनले उल्टो तपाईँलाई डर दिएको छ भने त्यसलाई चाहिँ आँखा चिम्लेर चाहिँ बन्द गर्नु पर्यो। यसरी त्यहाँ टाइम वेस्ट नगरौँ। जहाँबाट नेगेटिभ समाचार आउँछ, यदि तपाईँ सम्बन्धित मान्छे हो भने त्यो समाचार सुनेर चेन्ज गर्नुहोस्, होइन असम्बन्धित हो भने कान थुनेर बस्नुहोस्। किनकि असम्बन्धित मतलब नेगेटिभ समाचार सुन्ने तर मैले केही गर्न नसक्ने, डराएर मात्रै बस्यो भने यो कोरोना कालमा यो डराएका मान्छेलाई कोरोनाले छिटो चिन्दो रहेछ बे। हजुर हजुर एकदमै याद यसरी हाँसेका मान्छेको अगाडि नै आउँदैन। काम लागि न यस्ता मान्छे हाँसेर बस्छ खालि भनेर जान्छ। किनकि हाँस्यो भने त उनीहरू पनि भाइब्रेट भएर उडेर जानुपर्ने हुन्छ। अब यसरी मुख लट्काएर डराएर बस्यो भने ठिक, यो त बडो स्थिर मान्छे। अतः यो बेला नकारात्मक कुनै पनि कर्म जसले तपाईँलाई डर पैदा गर्छ त्यसलाई नगर्ने, चाहे चाहिँ समाचार सुन्नेदेखि लिएर कुनै पनि कुरा, र सकारात्मक कुराहरू जति पनि छन्, जस्तै मैले अघि 11वटा भ्याक्सिनको कुरा गरेँ, त्यसलाई चाहिँ अवस्थामा ल्याउने नम्बर 1। अनि नम्बर 2 चाहिँ यो बेला हामीले सबभन्दा ख्याल राख्नुपर्ने हाम्रो भोजनबाट त्यो पोइजनस भोजनलाई हटाउनु पर्छ। पोइजनस भोजन भनेको कस्तो भोजन? जुन भोजनमा खुराकै हुँदैन, जस्तै व्हाइट सुगर इज व्हाइट पोइजन। त्यसकारण हामीले यो बेला चिनी जहाँ जहाँ लुकेर आउँछ, बिस्किट होस् या चाहिँ पेस्ट्री होस् या केक होस्, जहाँ चिनी लुकेर आउँछ त्यो चिनी भएका खानेकुराहरू ट्याक्कै बन्द गर्नुपर्छ। किनकि यो कोरोना भाइरस शरीरमा छिरिसकेपछि ऊ बाँच्ने एउटै आधार भनेको ग्लुकोज हो क्या। यसलाई फेरि पनि बुझ्नुहोस्, हाम्रो शरीरमा सबभन्दा बढी क्यान्सरस सेल र यो कोरोनाको सेल बाँच्ने आधारशिला भनेकै उनीहरूको भोजन भनेकै हामीले खाने चाहिँ ग्लुकोज हो, चिनी हो। त्यसकारण चिनीको मात्रा म्याक्सिमम घटाउने मात्र होइन, त्यसलाई ठप्पै बन्द गर्नुपर्छ नम्बर 1 यो बेला यदि बच्ने हो भने। अनि कार्बोहाइड्रेट जुन खाइरहेका हुन्छौँ, भात दाल, त्यो पनि चिनी नै हो, तर त्यसलाई व्हाइट नलिकन ब्राउन राइस जस्तै रोटी खानु पर्यो भने चाहिँ आटाको रोटी, यसरी तपाईँले रफेज भएका कार्बोहाइड्रेट खानुभयो भने त्यो पनि कम मात्रामा, अघि पछि जति खानुभयो अहिले कार्बोहाइड्रेटलाई कम गर्ने, फलफुललाई बढाउने, कार्बोहाइड्रेटलाई कम गर्ने, प्रोटिनलाई बढाउने, कार्बोहाइड्रेटलाई कम गर्ने। किनकि प्रोटिनले तपाईँ कोरोनासँग लड्नको लागि भूमिका तयार पार्छ, कार्बोहाइड्रेटले फेरि कोरोनालाई सघाउँछ। त्यसकारण तपाईँले प्रोटिन वर्गमा जस्तै दाल, दुध, अन्डा, मासु, माछा आफ्नो हैसियत अनुसार जे खाइरहनु भएको छ ती प्रोटिनको मात्रा र फलफुलको मात्रा, सागको मात्रा बढाउने। अनि चाहिँ कार्बोहाइड्रेट र चिनी र जङ्क फुडलाई खाटखुट चाहिँ घटाइदिनुहोस्, यसले चाहिँ सुरक्षा दिन्छ। अनि यस्तो बेलामा घरमा अरूसँग झगडा गर्ने, चिन्ता गरेर बस्ने, नचाहिने कुरा गर्ने जुन माहौल बन्छ जसले तपाईँलाई अझ बढी चाहिँ नेगेटिभ बनाउँछ, त्यो माहौल चाहिँ बन्द गर्नुपर्छ। किनकि नेगेटिभ कुराले पनि इम्युन सिस्टमलाई डाउन गरिदिन्छ, झै झगडाले पनि डाउन गरिदिन्छ, र अनि जहाँ झै झगडा हुन्छ कोरोनाले ठ्याक्कै सुनिहाल्दो रहेछ।
जसरी भनौँ न अब कोही व्यक्तिलाई चाहिँ सपोज अब उहाँले चेक गराउनु भयो थाके कोभिड पोजिटिभ भनेर आइसकेको छ होइन, तर अब भनौँ न पैसाको अभावले अथवा हस्पिटलमा बेडहरू नपाएको कारणले गर्दा चाहिँ ऊ हस्पिटलसम्म चाहिँ पुग्न सक्नु भएन। सो त्यस्ता कोभिड पोजिटिभ भएका व्यक्तिहरूले चाहिँ थाके घरमा चाहिँ एउटा बेस्ट वे चाहिँ होम आइसोलेसनमा बस्ने बेस्ट वे चाहिँ के रहेको छ? किनभने धेरैजनाको व्यक्तिहरूको यो पनि कुराहरू आइरहेको छ कि हामी होम आइसोलेसनमा बसेको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ राइट वे नै थाहा छैन, कसरी बस्ने हो त आफूलाई कोभिड पोजिटिभ भइसकेपछि। सो यसको बेस्ट चाहिँ के गर्नुपर्छ त होम आइसोलेसनमा चाहिँ के कुरामा चाहिँ बढी ध्यान दिनु पर्यो? अब पहिलो कुरा यसको जानकारी के राख्नु पर्यो भने कोरोनाले लगभग 85 देखि 90% मान्छेलाई केही पनि बिगार्दैन। हजुर, डेटाको कुरा गरौँ है। कोरोना चाहिँ जसमा लाग्यो उनीहरू मध्ये 85 देखि 90% मान्छेले घरमा होम आइसोलेसनमा सिम्पली बस्दाखेरि पनि फरक नपर्ने देखियो। अब रह्यो 10 देखि 15% मान्छेको कुरा, जसलाई कोरोनाको कारणले गर्दा श्वास फेर्न गाह्रो हुन्छ, कम्प्लिकेसन चाहिँ डेभलप हुन्छ र ज्वरो जुन लगातार आउँदा आउँदा 9 दिनभन्दा बढी ज्वरो आइदियो भने 9 दिनमा कोरोना फर्क्यो भने अब तपाईँ अस्पताल पुग्ने विचारै नगर्नुहोस्। याद राख्नुहोस् यो कुरा। 9 दिन तपाईँको काम काल, यो कोरोनाको काल भनेको 9 दिन मानिएको छ। 9 दिनभित्र तपाईँको ज्वरो चाहिँ सामान्य हुनुपर्छ। 9 दिनमा कोरोना समाप्त हुनुपर्छ। यदि 9 दिनमा भइदिएन भने 14 दिन छ फेरि हो। दोस्रो सेगमेन्टको कुरा गर्दा 14 दिनभित्र 9 देखि 14 दिनभित्र कोरोना डाउन हुँदै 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 समाप्तितिर जान्छ। अब 14 दिनभित्र पनि तपाईँलाई ज्वरो अझै आइरहेको छ, कम्प्लिकेसन भइरहेको छ भने मात्रै त्यो व्यक्ति अस्पताल जाने हो, राइट? अब त्यो अस्पताल जाने मान्छेले मलाई अस्पताल जान आवश्यकता छ कि छैन भनेर बुझ्नलाई एउटा मापदण्ड त ज्वरो 9 दिनबाट पनि अझै बढ्दैछ, 14 दिन जाँदा पनि ज्वरो गएन, एउटा मापदण्ड यो भयो। यसको मतलब चाहिँ अब कम्प्लिकेसन चाहिँ डेभलप हुन सक्छ। यस्तो मान्छेको पर्सेन्ट भनेको 4-5% मात्रै हुन्छ। 4-5% मान्छेलाई 14 दिनपछि पनि ज्वरो आइदिन्छ अनि उसको फोक्सो बढीभन्दा बढी ड्यामेज हुन्छ। यस्तो अवस्थामा अस्पताल जानु पर्यो र योभन्दा अगाडि अस्पताल चाहिँ जानु परेन। अनि अस्पताल जानु पर्छ कि पर्दैन भनेर थाहा पाउनलाई अक्सिमिटर बजारमा किन्न पाइन्छ। त्यो अक्सिमिटरमा 94 युनिटमा अक्सिजन देखाइरहेको छ भने अस्पताल जानु पर्दैन भन्ने कुरा डाक्टर्सहरू बताउँछन्। 94बाट घटेर 92बाट पनि घट्यो भने अनि कम्प्लिकेटेडै हुन्छ, सास फेर्नै गाह्रो हुन्छ, अनि त जाउ नै भन्ने भयो। नत्र भने 94, 95 अथवा 94 भन्दा माथि या 95 भन्दा माथि अक्सिजन अक्सिमिटरले देखाइरहेको छ भने अब अस्पताल चाहिँ तपाईँ जानु पर्दैन, होम आइसोलेसनबाटै ठिक हुन्छ भनेर बुझिन्छ। अब एउटा समस्या के त, सबैको घरमा अक्सिमिटर हुँदैन। नभएको मान्छेले के गर्न सकिन्छ भने अक्सिमिटर नभएकोले आफूले श्वास तान्ने, श्वास तानेर श्वास चाहिँ कति रोक्न सक्नुहुन्छ गन्नुस् त्यसलाई। यदि तपाईँ 30 सेकेन्ड मजाले श्वास रोक्न सक्नुहुन्छ भने घडी हेरेर 30 सेकेन्ड श्वास रोक्नु सक्नुहुन्छ भने तपाईलाई फोक्सोमा प्रब्लम चाहिँ भइरहेको छैन। यद्यपि तपाईलाई कोरोना होला, तर अहिले तपाईँ अस्पताल गइरहनु आवश्यकता त्यसले देखाउँदैन। यदि तपाईँको 1 मिनट या 45 सेकेन्ड या 40 सेकेन्ड यानी आधी मिनट भन्दा माथि 1 मिनटको भित्रमा श्वास रोक्ने ताकत चाहिँ आइरहेको छ भने तपाईँको फोक्सो सही सलामत सुध्रिरहेको छ, यो बेला पनि अस्पताल जाने कुरा आएन। अब यो श्वास रोक्ने कुरा त्यति प्रामाणिक होइन जति चाहिँ अक्सिमिटर हुन्छ। तर अक्सिमिटर मान्छेको घरमा नहुने भएको कारणले गर्दा अक्सिमिटर युज गर्नु सकभर। तर अक्सिमिटर पनि बजारमा पाउने हामीले सस्तो खोजेर ल्यायो भने त्यसले ज्यान लिएको घटना छ। फेरि इन्डियाको एकजना चाहिँ अफिसरको गभर्मेन्टको सुधीर भन्ने ठुलै लेभलको कमिसनर, त्यो कमिसनरको ज्यान गयो अक्सिमिटरको कारणले। अक्सिमिटर नकली परेछ, उनले गाह्रो हुँदै गयो, फोक्सोमा समस्या बढ्दै गयो, स्वाफा हुँदै गयो, त्यो बेला अक्सिमिटर लगाएर हेर्दाखेरि 95 देखाइरहेको छ। अनि यो अक्सिमिटर ठिक छ त्यसकारण अस्पताल जानु पर्दैन भन्ने उनका डाक्टरहरूले त्यही भन्छन्। फेरि तपाईँ हात्तिनु पर्दैन, उनले फोन हान्छन्, मलाई चाहिँ स्वाफा भइरहेको छ, श्वास फेर्न गाह्रो भइरहेको छ, म अस्पताल आउनु पर्ने कि नपर्ने भन्दा अक्सिमिटरले के भन्छ, अहिले चाहिँ 94 देखाइरहेछ, 95 या 96 देखाइरहेछ भन्दा तपाईँ चिन्ता लिनु पर्दैन। यो बाउटहरू आउने जाने गर्छन्, चिन्ता लिनु पर्दैन भन्दा भन्दै लास्ट डेको 2 बजे त छटपट भएर अस्पताल पुर्याइयो
अक्सिमिटर पनि लिएर गइयो, त्यो अक्सिमिटर त नक्कली पो रहेछ। क्यान इमेजिन इट? हजुर। अब अस्पतालमा हेर्दा त उसको अक्सिजन लेभल त 72 मा पुगिरहेको, मह्म। ज्यान गयो बिचरा अफिसर। त्यसकारण अक्सिमिटर पनि हामीले नक्कली पर्यो भने त्यसले समस्या ल्याउँछ। त्योभन्दा सासै असली हुन्छ। त्यसकारण सास रोकेर आधी मिनटभन्दा बढी श्वास चाहिँ रोक्न सकिन्छ भने म सुरक्षित छु भनेर हामीले बुझ्ने कुरा यसरी बुझौँ। अनि अब सुरक्षित रूपमा घरमा बस्दाखेरि मेरो रिक्वेस्ट, मेरो आफ्नै अनुभव पनि, किनकि हाम्रो सेरोफेरमा पनि थुप्रै साथीहरू बसिरहनु भएको छ। हामीले सुरक्षा कवचको रूपमा 2 औषधिलाई प्रयोग गर्छौँ। एउटा चाहिँ गुर्जो, तुलसी यहाँ पाइँदैन, पाइयो भने तुलसी, हजुर। अनि पाइएन भने चाहिँ गुर्जो, अनि त्यो पनि पाइएन भने जताततै पाउने तितेपाती। यो 3 चिजको चिया चाहिँ खाइरहने, यो 3 चिजको चिया चाहिँ खाइरहने। अनि चाहिँ जलनेती, नाकबाट पानी पसाएर अर्को नाकबाट निकाल्ने यौगिक क्रियालाई जारी राख्नु। यो भन्दा राम्रो उपाय अरू हुनै सक्दैन, किनकि कोरोनाको इपिसेन्टर भनेको नाकै हो। यहीँबाटै छिर्छ। सरी, इन्ट्रान्स भनेको नाकै हो। हजुर। अनि सबभन्दा पहिला ऊ नाकैमा बसिरहन्छ, नाकैमा उसले चाहिँ सन्तान उत्पादन गर्दै जान्छ। त्यहीँबाट उसलाई चाहिँ भगाउन सक्यो भने अधिकांश केसमा कोरोनाबाट बचेको छ। अतः यो जलनेती एउटा भाँडो करुवा सम्झनुस्, त्यसमा 1 चम्चा नुन हाल्ने, अनि आधा लिटर जति पानी एउटा नाकको पालबाट छिराउने, अर्कोबाट निकाल्ने। अब यसको बारेमा बुझ्नको लागि नेटमा गएर, नेटमा थुप्रै कुराहरू हुन्छन् जलनेतीको बारेमा, नेटबाट सिक्नुस्। र यसो गर्नुभयो भने नाक चाहिँ सफा भइरहन्छ। अनि यसले पनि इम्युन सिस्टमबाट कोरोनाबाट जोगाउने भयो। अनि अर्को कुरा ओइल पुलिङ भनेको तपाईसँग यदि नरियलको तेल छ भने सर्वोत्तम, त्यो पनि पाइएन भने कम्तीमा पनि यो हाम्रो तिलको तेल, अरू तेल चाहिँ मुखमा राख्न गाह्रो हुन्छ, तिलको तेल चाहिँ 2 चम्चा मुखमा हाल्ने, अनि 10 देखि 20 मिनट कुलकुल गर्ने। यो कुलकुल गर्दाखेरि मुखमा आएर बसेका चाहिँ भाइरसहरू त्यही समाप्त। नाकमा आएका भाइरसहरूलाई समाप्त गर्नलाई जलनेती, ओइल पुलिङले मुखमा पनि भाइरस सर्ने ठाउँ एउटा मुख पनि हो। अतः यो मुखलाई पनि सुरक्षित राख्छ। यसरी चाहिँ बस्नुभयो भने यहाँहरू सुरक्षित हुन्छ। र घरमा बस्दाखेरि मैले भने यो टाइमको सदुपयोग गर्ने अवस्थामा यहाँले यो यस्ता थुप्रै कुरा विधिहरू नेटबाट चाहिँ सिक्नुस्। मनोरञ्जनमा टाइम व्यतीत नगर्नुस्, इम्पोर्टेन्ट कुरा सर्च गर्नुस्। र हामीलाई यहाँहरूले थप जानकारीको लागि यो कोरोना सम्बन्धी हामीले 3 वटा भिडियो चाहिँ जारी गरेका छौँ अहिलेसम्म। हिजै पनि हाम्रो एउटा भिडियो जारी भएको छ। हाम्रो युट्युब च्यानल हो मनोक्रान्ति सेन्टर। मनोक्रान्ति सेन्टरलाई फलो गर्नुस्। त्यसमा थुप्रै ज्ञानका कुराको साथै कोरोना सम्बन्धी भिडियोजहरू हामीले जारी गर्दै आइरहेका छौँ। हजुर, धेरै धेरै धन्यवाद सर। आजको यो 1 घण्टाको अवधिमा यहाँले चाहिँ अब यो कोभिडको महामारी जुन यो भाइरसबाट चाहिँ कसरी बच्न सक्ने उपायहरू भनिदिनु भयो, र 10-12 वटा भ्याक्सिन त आफै पनि भनिदिनु भयो, प्राकृतिक रूपले पनि हामी कसरी बाँच्न सक्छौँ भन्ने कुराहरू गरिदिनु भयो। यस्तो फुर्सदिलो समयमा चाहिँ हामीले चाहिँ के कसरी यो टाइमलाई चाहिँ युटिलाइजेसन गर्ने हो भन्ने कुराहरू पनि राखिदिनु भयो। र कोभिड यदि पोजिटिभ कसैलाई भएको छ भने होम आइसोलेसनमा चाहिँ के गरेर चाहिँ बेस्ट हुन्छ, हामी कसरी चाहिँ बस्न सक्छ भन्ने कुराहरू सबै कुरा समेट्नु भयो यहाँले। यहाँलाई धेरै धेरै धन्यवाद। र अब चाहिँ हामी कार्यक्रमको अन्तिमतर्फ पनि आइसकेका छौँ है। अन्तिममा कार्यक्रम सुरक्षित म 2 जस्तै यति बेला हेर्दै हुनुहुन्छ, अन्तिममा केही भनिदिनुहोस् न। थोरै कुरा मैले अझै जोड्नुपर्छ यसमा। अब तपाईँ उठ्दा बस्दा ढाड सिधा पारेर बस्ने त कुरा गयो, तर यही बेला चाहिँ गहिरो सास तान्दै छोड्दै फुर्सदमा गरिरहनुहोस्। फुर्सदमा छ। यसले तपाईँको फोक्सो बलियो पार्ने र अक्सिजनको लेभल बढाउने काम गरिरहन्छ। यो क्रियालाई नछोड्नु होला। र हामीले हाम्रो युट्युबमा एउटा भिडियो राख्दैछौँ, सुत्ने बेलामा श्वासक्रिया, कस्तो श्वासक्रिया गर्ने, र त्यो श्वासक्रिया गरेर सुत्दाखेरि निद्रा पनि मजाले लाग्ने, र कोरोनाबाट लड्नको लागि सुत्ने बेला हाम्रो फोक्सोलाई कसरी बलियो बनाउने भन्ने त्यो पनि आउँदैछ। यो अहिले समय अभावमा यो मैले भन्न भ्याइनँ। युट्युबलाई चाहिँ फलो गर्नु होला। थ्याङ्क यू सो मच। यस्तो अमूल्य समय यहाँले चाहिँ आजको यो 1 घण्टाको अवधिमा चाहिँ हाम्रो कार्यक्रम सुरक्षित मटुमा चाहिँ समय दिनुभएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ पनि सुरक्षित बस्नु होला।
जय होस्। हस् नमस्कार। हजुर, पक्कै पनि आज विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो आध्यात्मिक साधक मनोक्रान्ति अभियानका प्रणेता डाक्टर योगी विकास आनन्दजी। पक्कै पनि आजको यो 1 घण्टाको अवधिमा उहाँले धेरै कुरा हामीलाई चाहिँ सिकाएर गइसक्नु भएको छ र पक्कै पनि उहाँका कुराहरूलाई चाहिँ यदि हामीले फलोअप गर्यो भने कोभिडको यो महामारी जुन यो भाइरस जताततै फैलिरहेको छ पक्कै पनि हामी घरमै बसेर चाहिँ यो उपायहरू गर्ने हो भने चाहिँ हामी कोरोनाबाट बच्न सक्छौँ र आई होप सो उहाँले जे भनिरहनु भएको छ जे कुराहरू उहाँले आज बताउनु भयो सबै कुरा चाहिँ यहाँहरूले चाहिँ फलोअप गरिदिनु होला। सो यति जेलसम्म यहाँले मलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र भोलि ठिक 12 बजेको समयमा फेरि पनि कार्यक्रम सुरक्षित मटु लिएर म रूपी उपस्थित हुने नै छु। तर एउटा कुरा फेरि पनि भन्न चाहे, मास्क, सोशल डिस्टेन्सिङ एन्ड सेनिटाइज यो 3टा बेसिक निडलाई जहिले पनि फलो गरिरहनु होला। अति आवश्यक काम छ भने मात्र बाहिर जानु होला र निषेधाज्ञाको पूर्ण रूपमा चाहिँ पालना गरिदिनु होला र घरमा सुरक्षितसँग बस्नु होला। यति भन्दै आज मलाई एमसिआरबाट हेल्प गरिदिनु हुने हाम्रो विशाल दाई, प्रवीण दाई, त्यसैगरी क्यामेरामा साथ दिनुहुने हाम्रो विजय दाईलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा दिन चाहन्छु। तर कति नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टिभी। नमस्कार।